सो वी आर वर्किङ अन अनदर 2 रिट्स होइन, मायाको पहिचान नेपाल सहित अब यो कमसेकम 2टाबाट चाहिँ सुरु गरौँ भनेर निजामती ऐन र यो निर्वाचन ऐनलाई चाहिँ हामीले सर्वोच्चमै फेरि पिआइएल हालेर च्यालेन्ज गर्ने भन्ने कुरामा अगाडि बढिरहेका छौँ। अब तपाईँको चाहिँ यसपछि मलाई लाग्छ अब सधैँ खालि यो लडाइँ पहिचानको लडाइँ र अनि त्यसपछि भोट हाल्न पाउनुपर्छ, चुनाव लड्नु पाउनुपर्छ भनेर मात्रै हुँदैन। अब यो आर्थिक सामाजिक अधिकारतिर पनि लाग्नुपर्ने हुन्छ। त्यही भएर मूल कुरा चाहिँ आर्थिक अधिकारको कुराहरू, जब अपर्च्युनिटीहरूमा त्यति राम्रो छैन, डिस्क्रिमिनेसन छ, त्यसबाट प्रोटेक्सन छैन अहिलेसम्म पनि। सो राज्यले प्लस हामीहरूले पनि अलिकति फोकस चाहिँ नि अब यो कसरी इकोनोमिक इम्पावरमेन्ट गर्ने यो कम्युनिटीको, जबहरू कसरी क्रिएट गर्ने भनेर। त्यसपछि अब उहाँहरू धेरै चाहिँ नि गाउँ छोडेर सहर केन्द्रित हुनुहुन्छ, बिकज इजी टु तपाईँको हाइड यहाँ। सो सिटी फोकस्ड जबहरू के क्रिएट गर्न सक्छौँ भन्नेतिर अलिक बढी एक्सर्साइज गर्नुपर्छ हामीहरूले। सो सुन हामी चाहिँ टुरिज्म बोर्ड, नेपाल टुरिज्म बोर्डसँग बसेर मायाको पहिचान नेपाल सहित अरू पनि पार्टनर लिएर चाहिँ हामीले इन्टरनेसनल एलजिबिटी टुरिज्म प्रमोसन कन्फरेन्स गर्ने भनेर भन्दैछौँ। यात्रा टु ह्याप्पिनेस कन्फरेन्स भनेर, यात्रा टु ह्याप्पिनेस, कम टु नेपाल यात्रा टु ह्याप्पिनेस भनेर। सो त्यसले चाहिँ अनि यहाँ टुरिज्म, अब यो कम्युनिटीको टुरिज्म बढ्यो भने, विच बाहिर चाहिँ एकदमै हाइली लुक्रेटिभ तपाईँको चाहिँ यो क्लाइन्ट हो भनेर भन्छन् एलजिबिटी टुरिस्टहरू चाहिँ। डिङ्क्स भन्ने शब्द चल्छ बाहिर चाहिँ, डबल इन्कम नो किड्स भनेर। सो एकदमै ट्यालेन्टेड डिङ्क्स भन्ने शब्द चाहिँ यो बाहिरको ट्राभल इन्डस्ट्रीमा इट्स भेरी रेस्पेक्टेबल फेमस टर्म हो कि। यो क्लाइन्ट चाहिँ छोड्नुहुन्न, डिङ्क्सहरूलाई छोड्नुहुन्न, हामीले एकदमै गर्नुपर्छ। सो दे ट्रेन द होटल स्टाफ, ट्राभल एजेन्सीहरूले छुट्टै प्याकेजहरू बनाएको हुन्छ, त्यसलाई चाहिँ ट्याप इन गर्नु सक्नुपर्छ हामीले। र नेपाल चाहिँ आइडियल प्लेस पनि छ, बर्जिनिङ तपाईँको लार्जेस्ट पपुलेसन भएको 2टा कन्ट्री छ, त्यहाँ 2टै ठाउँमा लिगलाइज पनि छैन, फ्रेन्डली इन्भाइरोमेन्ट पनि छैन। सो हामीले चाइना र इन्डियाको मात्रै एलजिबिटी टुरिस्टलाई मात्रै ल्याउन सक्यो भने पनि तपाईँको डबलै हुन्छ होला नेपालमा आउने। अब एक हिसाबले भन्दाखेरि त वेडिङ टुरिज्ममा पनि कतै न कतै हिसाबले त आउनुपर्छ होइन, सेम सेक्स म्यारेजको हिसाबले पनि त्यो पनि गर्न सकिन्छ होला। हजुरले पहिला पनि यो कुरा उठाउनु भएको जस्तो लाग्यो मलाई। नेपाल सुड त्यही प्रमोट गर्नुपर्छ हामी चाहिँ वेडिङ एन्ड हनीमुन डेस्टिनेसनको रूपमा गर्दा पनि हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भने फाइदा, तपाईँको 2जना त आउँछ, उहाँहरूको रिलेटिभ्स पनि आउँछ नि। सो एकैचोटि 40-50 जना त आउँछ र मिडल क्लासले पनि स्पेन्ड गर्छ बिहामा चाहिँ। अब अलिकति हाई एन्ड इकोनोमिकली एकदमै राम्रो भएकोहरू आयो भने त दे क्यान इजिली होइन चार्टरै गर्न सक्छ, हेलिकप्टर्सहरू, जहाजहरू, होल रिजोर्टहरू तपाईँको सबै थोक हुनसक्छ। र मैले चाहिँ 2011मा एउटा वेडिङ गराएको थियौँ हामीले यहाँ दक्षिण कालीमा लगेर। अनि यो अमेरिकन 2जना समलिङ्गी महिलाहरूलाई हिन्दू ट्रेडिसन अनुसार उहाँले बिहा गर्न चाहनु, तस्बिर याद छ मलाई। सो त्यसले चाहिँ त्यति बेलाको त्यो 2 दिनको सेरेमनी गर्दाखेरि नै 40-50 जनाले चाहिँ जब पाउनु भएको थियो कम्युनिटीकोले। अब फ्लावर बनाउने, मेकअप गर्ने, ड्रेस डिजाइन गर्नेदेखि लिएर त्यो स्याम्पेनहरू गर्ने, यता खानाहरू बनाउने, केटरिङ गर्नेदेखि लिएर भेहिकलले सबैले पाएको थियो जब चाहिँ। सो यो चाहिँ एकदमै राम्रो इकोनोमिक एक्टिभिटी हुनसक्छ यो कम्युनिटीको लागि भनेर सरकारले बुझ्नुपर्छ। फ्यान्टास्टिक, बेस्ट विसेस र हाम्रो सपोर्ट जहिले पनि हुन्छ नै हैन। Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.